साहित्यका विविध विधाहरूमध्ये मुक्तक रचनालाई समाज परिवर्तनको संवाहक मान्ने वरिष्ठ सर्जक हुनुहुन्छ राजन सिलवाल। प्रशासनिक क्षेत्र आफ्नो मुख्य कर्मथलो भए तापनि साहित्य सृजना र समालोचनाका माध्यमबाट सशक्त रूपमा समाज रूपान्तरण गर्न सकिन्छ भन्ने विशिष्ट दृष्टिकोण उहाँमा छ। नेपाली र अर्थशास्त्र विषयमा त्रिभुवन विश्वविद्यालय तथा विकासशास्त्र विषयमा नेदरल्यान्डबाट स्नातकोत्तर गर्नुभएका सिलवालले गैर साहित्यिक रचनाहरू पनि प्रस्तुत गरेको पाइन्छ। 2016 पाइला नामक मुक्तक संग्रह प्रकाशन गर्नुभएका उहाँले यथार्थ, कल्पना र चैतन्यको मिश्रित रूप नै उच्च कोटिको साहित्य हो भन्ने धारणा राख्नुहुन्छ। साहित्य रचना गर्दा समाज, देश र समयलाई सापेक्षतामा राखेर गर्नुपर्छ भन्ने थप दृष्टिकोण उहाँमा छ। साहित्यले ज्ञान, दर्शन, सन्तुष्टि, असन्तुष्टि, प्रेम, घृणा, विद्रोह, भक्ति, वैराग्य जसलाई जे आवश्यकता पर्छ त्यसको तुष्टि गराउने सामर्थ्य राख्दछ भन्दै मुक्तक रचनाले आत्मसन्तुष्टि, भोगाई, सिकाइ र अनुभूतिहरू बाँड्ने सर्वोत्तम विकल्प भन्ने आशय समेत उहाँभित्र पाइन्छ। थोरैमा धेरै विचार अभिव्यक्त गर्ने दरिलो माध्यम केवल मुक्तक हो भन्ने बुझाइ उहाँभित्र पाइन्छ। अत्यन्त सरल र सादगी जीवन मन पराउने सिलवालमा नेपाली सभ्यता, संस्कृति र पहिचान सहितको परिवर्तन भएको समाज आजको आवश्यकता हो भन्ने धारणा उहाँमा छ। एउटै संग्रहमा अन्तरसंवाद यात्रा, आध्यात्मिक यात्रा, उद्घोष यात्रा, दार्शनिक यात्रा, द्वन्दात्मक यात्रा, प्रगतिशील यात्रा, प्रेमिल यात्रा, विलोम यात्रा र चैतन्य यात्रा जस्ता विषय प्रस्तुत गरी मुक्तकका क्षेत्रमा नयाँ आयाम नै थप्ने काम गर्नुभएको छ। हामीले आफ्नो भाषा, साहित्य, संस्कृति, प्रकृति, जीवनशैली, जीवन यथार्थलाई जस्ताको त्यस्तै प्रकटीकरण गर्ने यस्ता अद्भुत प्रतिभाका रचनाको भाव आस्वादन गरी सबैलाई सुशिक्षित बनाउनु पर्ने टटकारो आवश्यकता देखिन्छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यतासँग विविध विषयहरू जोडिने गर्छन्। यहाँका कला, कृति, संस्कृति, परम्परा, जीवनशैली आदि विविध पाटाहरूले नेपाली सभ्यताको जगेर्नामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। हामीले नेपाली सभ्यतासँग जोडिने असल संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने महान अभिलाषाका साथ अगाडि बढेका छौँ र यस विषयसँग सम्बन्धित भएर विविध चर्चा र परिचर्चा गर्ने गर्दछौँ। आजको अङ्कमा लामो समयसम्म तथ्याङ्क विभागमा रहेर कार्य गर्नुहुने तथापि नेपाली भाषा साहित्यसँग सम्बन्धित भएर पनि करिब 3 दशक अगाडिदेखि साहित्य सृजनामा लागि पर्नुहुने वरिष्ठ सर्जक राजन सिलवाल आज हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ हजुर। यहाँको साहित्य यात्रा केही लामो समयदेखि रह्यो। विद्यालय तहदेखि नै सामान्यतया सृजनामा लाग्नुभयो अथवा कलेजतर्फ लागेपछि त यहाँको सृजना झन् प्रस्फुटित भएर गएको यहाँका इतिहासले बताउँछ। हजुर। र साहित्यका विविध पाटाहरूमध्ये मुक्तकलाई बढी उर्वर बनाउनुको कारक चाहिँ के होला? यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, खासमा चाहिँ विद्यालय जीवनदेखि नै हजुर म यसतिर प्रवृत्त भएँ। मेरो दाइ, साइलो दाइ चाहिँ मेरो प्रेरणाको पहिलो स्रोत। उहाँ कविता लेख्नुहुन्थ्यो, मुक्तक लेख्नुहुन्थ्यो अनि जब मैले कुनै दिन उहाँको मुखबाट सानो लघु आयामको एउटा रचना सुने, त्यसलाई मुक्तक भनिँदो रहेछ। त्यसपछि मलाई त्यसले त्यति बेलादेखि नै प्रभावित गर्यो र बिस्तारै म त्यो विद्यालय जीवन सकेपछि कलेज जीवन हुँदै मुक्तकमा अलि बढी प्रवृत्त भएँ। हुन त यहाँले गद्यात्मक क्षेत्रमा पनि कलम नचलाउनु भएको होइन। यहाँका लघु कथाहरू त्यत्तिकै चर्चित छन् र तथापि मुक्तकलाई चाहिँ बढी यहाँले न्याय गर्नुभयो पछिल्लो समयसम्म। हजुर। र यहाँका मुक्तकहरूमा विशेष गरेर दर्शन, धर्म र अर्को कुरा वैचारिक कुराहरू, प्रेमिल विषयवस्तु त आउँछन् नै स्वाभाविक रूपमा। बढी मात्रामा कुनले स्थान पाए जस्तो लाग्छ? बढी चाहिँ मलाई दर्शनले स्थान पाए जस्तो लाग्छ। हजुर। आध्यात्मिक चेतनाले स्थान पाए जस्तो लाग्छ। अनि त्यसपछि यो समाजका जुन यथार्थ बिम्बहरू छन्, समाजका अँध्यारा पाटाहरू छन् र उज्यालोहरू पनि छन्, त्यसले पाए जस्तो लाग्छ। स्वाभाविक रूपमा प्रेम श्रृङ्गारहरू पनि मेरा मुक्तकहरूमा विद्यमान छन्। कार्यक्रममा हामीले धेरै यो मुक्तकका सिद्धान्त परिभाषा भन्दा पनि यहाँका रचना नै बढी सबै दर्शकका लागि र अन्य
साहित्य अनुरागी व्यक्तिहरूका लागि यो चाहिँ प्रभावकारी हुने गर्छ। तसर्थ दर्शनसँग सम्बन्धित कुनै त्यस्तो विशिष्ट मुक्तक रचना छ भने कार्यक्रमको प्रारम्भमै त्यसबाट श्री गणेश गरौँ कि? हस्, म मेरो लघु यो मुक्तक सङ्ग्रह 2016 पाइलाबाट यसभित्र 9वटा खण्डहरू छन् र यसमा एउटा दार्शनिक यात्रा भन्ने पनि छ। म त्यहीँको कुनै मुक्तक यहाँको लागि राख्छु। दार्शनिक यात्राको मुक्तक यहाँलाई प्रस्तुत गर्छु। दियो जलाउँछन् मान्छे कहिले आफैलाई जलाइरहन्छन्, पानी जस्तो सङ्लो मन पनि धमिलो हुन्जेल चलाइरहन्छन्। दियो जलाउँछन् मान्छे कहिले आफैलाई जलाइरहन्छन्, पानी जस्तै सङ्लो मन पनि धमिलो हुन्जेल चलाइरहन्छन्। प्रकृति त थाक्दैन काटेर वृक्ष टिप्दैमा फुल चुडेर पातहरू, प्रकृति त थाक्दैन काटेर वृक्ष टिप्दैमा फुल चुडेर पातहरू। प्रभात सम्झँदा रमाइलो लाग्छ जब मुना पलाइरहन्छन्। यो दर्शनको एउटा मुक्तक थियो। अर्को एउटा अंश पनि सुनौ न दर्शनसँगै सम्बन्धित। हजुर, हस्। हजुर। दृश्य हुँ हृदयमा विलीन हुनु छ, नानीबारे सुन्न चाहन्न। दृश्य हुँ हृदयमा विलीन हुनु छ, नानीबारे सुन्न चाहन्न। मुठी हुँ मुरीमा विलीन हुनु छ, मानीबारे सुन्न चाहन्न। सन्ध्या मेरो ढोक मात्र हुनेछ कदाचित मैले यस्तो भने। सन्ध्या मेरो ढोक मात्र हुनेछ कदाचित मैले यस्तो भने। नदी हुँ सागरमा विलीन हुनु छ, पानीबारे सुन्न चाहन्न। अब यहाँलाई यो मुक्तक सिर्जनाका लागि एउटा कारक तत्त्व त कुनै न कुनै चाहिन्छ। यसको कारक एउटा तथ्याङ्क जस्तो एउटा प्रशासनिक क्षेत्रमा लाग्नु भएको व्यक्ति र साहित्यमा लाग्दाखेरि केही असहज परिस्थिति पक्कै आयो होला। कसरी त्यसलाई चाहिँ सँगसँगै लिएर अगाडि बढ्न सक्नु? जागिर आफ्नो ठाउँमा छ। मान्छेको एउटा मात्र व्यक्तित्व हुँदैन, विभिन्न व्यक्तित्वलाई जीवनमा बोकेर हिँडेका छन् मानिसहरू। लामो समय त्यता काम गरिसकियो। तर निश्चित रूपमा म सरकारी कर्मचारी भएको हुनाले एकदम उन्मुक्त स्वतन्त्र मान्छे जस्तो सबै मलाई मन लागेका कुराहरू जति पनि मैले व्यथितहरू देख्छु वा विसङ्गतिहरू देख्छु, ती सबैमा निर्भीक भएर कलम चलाउन त गाह्रो छ कहिलेकाहीँ। तर तैपनि समाजका यति धेरै पाटा पक्षहरू छन् त्यसमा चलाउन सकिन्छ। र खास प्रेरणा वा प्रेरक चाहिँ मलाई अब बाटोमा केही देखिन्छ वा समाजका कुनै कुराहरू पढिन्छ वा कुनै कसैको साहित्य पढिन्छ, जीवनलाई यतिका वर्ष भोगिसक्यो, आधी शताब्दीभन्दा बढी जीवनलाई भोगिसक्यो, अनि यी विविध कुराहरू छन्, प्रकृति देखिन्छ, यी सारा कुराहरूले लेख्नको लागि ऊर्जा दिन्छन्। भनेपछि बेला बेलामा झकझकाउने काम चाहिँ ती जीवनयापन गर्दाखेरिका विविध विषय अनि पाटाहरूले गरिरहेका छन्। हजुर। र त्यसमा यहाँ लेखनमा चाहिँ प्रवृत्त यसर्थ पनि हुनुभयो। विशेष गरेर यहाँका अन्य कुराहरू भन्दा पनि मुक्तकमा प्रगतिशील यात्रा एउटा राख्नु भएको छ, प्रगतिशील विचारधारासँग अलिकति सम्बन्धित। हामीले प्रगति भनेका छौँ। अब माओ वा मार्क्सको कुरालाई मात्रै प्रगति भन्दा पनि यो कुरामा चाहिँ परिवर्तन हुनुपर्छ है भन्ने किसिमका दृष्टान्तहरू यहाँका मुक्तकहरूले दिएका छन्। हजुर। यस प्रसङ्गमा केही प्रगतिशील प्रसङ्गका पनि मुक्तकलाई चाहिँ न्याय गर्दा उपयुक्त हुन्छ कि? मुक्तकै सुनाऊ। हजुर, मुक्तक नै। आज मुक्तकलाई नै बढी हामी प्राथमिकता दिन्छौँ। प्रगतिशील यात्रामा यहाँले भने जस्तै मेरो प्रगतिशील यात्राका मुक्तकहरू कुनै मार्क्सवाद वा लेनिनवाद वा कुनै माओवादसँग सम्बन्धित छैनन्। प्रगतिवाद वा प्रगतिशील चाहिँ यस अर्थमा कि परम्पराभन्दा माथि उठ्ने, परम्परा पनि सबै नराम्रा भन्ने हुँदैन। यो कार्यक्रममै सभ्यता कार्यक्रम हो। परम्परा भनेको सभ्यता पनि हो, तर परम्पराका केही अँध्यारा पक्ष वा परम्परामा उज्यालो हुन बाँकी पक्ष त्योभन्दा माथि उठ्ने, त्यस हिसाबले प्रगतिशील हो। पहिलो मुक्तक सुनाउँछु, मलाई पनि मनपर्ने मुक्तक हो। हजुर। सत्तल गुम्बा मठ मन्दिर नाच्ने कुरा हुनै सक्दैन। सत्तल गुम्बा मठ मन्दिर नाच्ने कुरा हुनै सक्दैन। देख्दा देख्दै लाखौँ रोएका हामी हाँस्ने हुनै सक्दैन। सुने हुन्छ पप सङ्गीत, नाचे हुन्छ डिस्कोमा पनि। सत्तल गुम्बा मठ मन्दिर नाच्ने कुरा हुनै सक्दैन। देख्दा देख्दै लाखौँ रोएका हामी हाँस्ने हुनै सक्दैन। सुने हुन्छ पप सङ्गीत, नाचे हुन्छ डिस्कोमा पनि, तर सोरठी र झ्याउरे मास्ने कुरा हुनै सक्दैन। यो प्रगतिशील सोरठी र झ्याउरे हाम्रो एउटा सभ्यतासँग जोडिन्छ, संस्कृतिसँग जोडिन्छ, आफ्नो एउटा गीत सङ्गीत लोक साहित्यसँग जोडिन्छ। र त्यसलाई मासेर हामी अन्त झुम्न र रम्न चाहिँ भएन। तर त्यो पनि रहनु पर्यो
आफू जता लाग्दा पनि आधुनिकता नि चाहिन्छ, हाम्रो सभ्यता पनि बाँचिरहनु पर्छ, समन्वयात्मक दृष्टिकोणबाट अगाडि बढ्न सक्नुपर्छ। हजुर हजुर अझै एउटा अंश अर्को एउटा सुनाउँछु यहाँलाई। अभिनय गरेर यी गाई जात्राहरूको कलाकारहरू थाक्नेछन्, अभिनय गरेर यी गाई जात्राहरूको कलाकारहरू थाक्नेछन्, भ्रामक र अप्रिय खबरहरू लेखेर पत्रकारहरू थाक्नेछन्। अभिनय गरेर यी गाई जात्राहरूको कलाकारहरू थाक्नेछन्, भ्रामक र अप्रिय खबरहरू लेखेर पत्रकारहरू थाक्नेछन्। नराम्रातिर मात्र नहेर राज कुनै दिन लीलाले भनेकी थिए, नराम्रातिर मात्र नहेर राज कुनै दिन लीलाले भनेकी थिए। सारा असल कुराहरूको चित्र कोरेर चित्रकारहरू थाक्नेछन्, सारा असल कुराहरूको चित्र कोरेर चित्रकारहरू थाक्नेछन्। कति आशावादी छ है। पक्कै पनि यस्ता यी नाटककारहरू रहने छैनन्, अथवा पत्रकारमा पनि पत्रकारिता त्यो चाहिँ त्यति उपयुक्त हुँदैन, यसबाट केही न केही परिवर्तन हुन्छ भन्ने कुराको आशावादी दृष्टिकोण चाहिँ यहाँले व्यक्त गर्नुभएको छ। अथवा एउटा अन्धकारबाट उज्यालोतिर जुनकिरी देखा पर्छ यसको सङ्केत यहाँले गर्न खोज्नु भएको हो। हजुर अब अर्को कुरा, प्रेमिल विषयवस्तुलाई पनि यहाँले समेट्नुहुन्छ। जीवनमा माया प्रेमको पनि उत्तिकै स्थान रहन्छ है, प्रगतिका कुराहरू पनि रहन्छन्, आफ्नो ठाउँमा छ। प्रेमिलले पनि धेरै ठाउँमा स्थान पाए जस्तो लाग्छ। अर्को प्रसङ्ग यहाँलाई मैले जोड्न चाहेँ, विशेष गरेर यहाँका पात्रहरू चाहिँ चयन गर्नुहुन्छ, कति पात्रहरू त्यो चाहेर चयन गर्नुहुन्छ वा आफसे आफ यत्तिकै आउँछन् पात्रहरू, वा यथार्थ जीवनसँग मिल्ने कुनै व्यक्तिलाई देखेर ती पात्रहरू चयन गर्नुहुन्छ मुक्तकमा? एकदम रोचक र मैले अपेक्षा गरेको प्रश्न सोध्नुभयो। हजुर, तीनवटै कुरा हो वास्तवमा। यथार्थ जीवनबाट टिपिएका पात्रहरू पनि हुन्। मैले सुनियोजित रूपमा खास मुक्तकमा कुन पात्र सुहाउँछ, जस्तो कि हामी कहीँ कतै जाँदा कार्यक्रम वा त्यो एउटा प्रसङ्ग अनुसार लुगा लगाउँछौँ, बिहेमा जाँदा एउटा, अफिसमा जाँदा एउटा, त्यस्तै गरी मुक्तको भावशैली, भाषा पृष्ठभूमि अनुसार पनि, भावभङ्गी अनुसार, पृष्ठ सन्दर्भ अनुसार पनि म पात्रहरू चयन गर्छु र कहिलेकाहीँ चाहिँ स्वाभाविक रूपमा पनि ती पैदा हुन्छन्। र मुक्तकमा म यसलाई चाहिँ सम्बोधन शैली भन्छु। अघि भर्खर राज भनेको थिएँ, अनि अर्को सायद लता भने, मैले लीला भन्नुभयो, पात्र जोड्दै हुनुहुन्छ। यी सुनियोजित पात्रहरू हुन्। यथार्थ जीवनमा पनि कतिपय पात्रहरू मेल खान्छन् र कतिपय पात्रहरू चाहिँ मलाई सोध्नुहुन्छ मेरा पाठकहरूले, यो तपाईँको मुक्तकमा आएको पात्र को हो भनेर। कतिपय पात्र चाहिँ मेरो चैतन्य हो र मेरो चैतन्यलाई नै मैले सम्बोधन गरेको छु। यो मुक्तकमा सम्बोधन शैली भन्छु म यसलाई, मेरा अग्रजहरूबाट ग्रहण गरेको हो, तर म धेरै चाहिँ मैले यसलाई प्रयोग गरिरहेको छु। यहाँले भने जस्तै म एउटा प्रेमिल मुक्तक राख्न चाहन्छु। जातपात उमेर र कुल बिर्सिन्छु, जातपात उमेर र कुल बिर्सिन्छु, हाँस्छौ यस्तो कि फुल बिर्सिन्छु। जातपात उमेर र कुल बिर्सिन्छु, हाँस्छौ यस्तो कि फुल बिर्सिन्छु। जब रुन्छन् तिम्रा महादेवी आँखा, तिमीले गरेका सब भुल बिर्सिन्छु। तिमीले गरेका सब भुल बिर्सिन्छु। अन्य अर्को एउटा सुनाउँछु, प्रेमिलकै। मित्रताको संसार अर्कै, शत्रुताको कुन अर्कै छ, कर्मको टपरी नै बेग्लै, भाग्यको दुना अर्कै छ। मित्रताको संसार अर्कै, शत्रुताको कुन अर्कै छ, कर्मको टपरी नै बेग्लै, भाग्यको दुना अर्कै छ। मुना तिमीलाई नि थाहा छ, मलाई नि थाहा छ, तिम्रो प्रिय मदन अर्कै, मेरो मुना अर्कै छ। यो प्रेमिल थियो है। एउटा नेपाली माटोसँगै मिल्ने मुना र मदनको एउटा लक्ष्मीप्रसाद देवकोटाको त्यो खण्डकाव्यबाट रहेका पात्रहरूलाई नै यहाँले उपस्थित गराउन खोज्नुभयो। एक किसिमले नेपाली जनजीवनलाई जोड्नुपर्छ र परिवर्तन यही माटोमा छ र यो माटोलाई हामीले टिपेर नै साहित्य सृजना गर्न सक्छौँ र त्यस्ता सृजनाहरू जीवन्त हुन सक्छन् र हरेक व्यक्तिका मनमा अथवा हृदयमा ती पस्न सक्छन् है। अब यहाँले साहित्य सृजना गर्दाखेरि यथार्थ जीवन र साहित्यलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी साहित्यमा यथार्थवाद भन्छौँ, आदर्शवाद भन्छौँ, धेरै वादहरू पाठकहरू झुक्किने गरी छन्। पाठकहरूलाई म यो वादहरूको कुरा गरेर धेरै क्लिष्टतातिर त श्रोता दर्शकलाई लान चाहन्न, तर हामी वास्तविक जीवनबाटै धेरै निर्देशित हुन्छौँ वा आकर्षित हुन्छौँ साहित्य लेख्नलाई। कतै न कतै त्यो साहित्यकारले
एउटा यथार्थबाट, ऊ बाँचेको समाजबाट, ऊ बाँचेको परिवेश, देश, राष्ट्र, समयबाट त्यो कुराहरू लिएको हुन्छ। विशुद्ध काल्पनिक, पुरा स्वैर काल्पनिक, त्यस्ता किसिमका अति कल्पना, परम टाढाको जुन कल्पना छ नि, ती साहित्य चाहिँ बिस्तारै मलाई लाग्छ पाठकहरूको रोजाइबाट अलि टाढा पुग्छन्, अलि पर जान्छन्। अलौकिक विषयवस्तु हो, तीबाट टाढा जान्छन्। हामीले यिनै पाठकहरूले बाँचेको समाज, उनीहरूकै परिवेश, उनीहरूकै परिवार, उनीहरूकै समस्याहरूलाई उठाउन सक्यौँ र तिनीहरूलाई कलात्मक दृष्टिकोणले प्रस्तुत गर्न सक्यौँ भने चाहिँ त्यो पाठकको प्रिय हुन्छ। कथाहरू टिप्ने वा कविता टिप्ने वा उपन्यास टिप्ने, हामी साहित्यका जुन जुन विधामा कलम चलाउँछौँ त्यसलाई टिप्ने भनेको यथार्थ जीवनबाटै सजिलो हुन्छ र त्यसरी लेख्न सकिन्छ। र त्यस्तै साहित्यको चाहिँ आयु छ, लामो एउटा दीर्घ जीवन छ भन्ने मलाई लाग्छ। हरेक विषयले प्रेरणा प्रदान गर्छ र त्यहाँबाट साहित्य सिर्जना हुन्छ अथवा उब्जिन्छ है। त्यसमा चाहिँ यो जीवन्तता, यसको झल्कन्छ। अर्को विषयवस्तु, यहाँले मुक्तकलाई हजुर अब एक किसिमले स्वतन्त्र भएरै लेख्नुहुन्छ है, कसैको आग्रह पूर्वाग्रह इत्यादि केही कुरामा लाग्नु हुँदैन। या त सामान्यतया परिवारको पनि आग्रह पूर्वाग्रह छोडेर साहित्य सिर्जना त्यसरी नै गरिन्छ र गर्नुहुन्छ। र विरोधाभासपूर्ण केही पङ्क्तिहरू पनि, जस्तै संशय हुने किसिमका पङ्क्तिहरू पनि यहाँले सिर्जना गर्नुभएको छ है। त्यस्ता विषयवस्तुलाई पनि यो र त्यो भन्ने जस्तो त्यस्ता पङ्क्तिलाई पनि यस प्रसङ्गमा जोडौँ न। हुन्छ, मेरो यो सङ्ग्रहमा विलोम यात्रा भन्ने छ। हजुर, विलोम यात्रा, त्यसमा मैले त्यस प्रकारका मुक्तकहरू राखेको छु। र एउटा सत्य चाहिँ के हो भने, हामी स्थापित हुँदै गरेका वा भर्खरै आइरहेका लेखिरहेका सबै स्रष्टा लेखकहरूको जीवन पनि विरोधाभासले चाहिँ भरिएको हुन्छ। हामी यहाँ जे लेख्छौँ हुबहु लेखक, कलाकार, साहित्यकार त्यस्तै हुन्छ भन्ने चाहिँ होइन। उसको वास्तविक जीवनको पाटो चाहिँ फरक हुन पनि सक्छ र त्यो विलोम चाहिँ यही सृजना र व्यक्ति कहिलेकाहीँ फरक हुन सक्छ। म यो यहाँलाई एउटा राखेँ। विलोमात्मक शैलीलाई हजुर हामीले जोडौँ। आफ्नो कल्पना एकातिर र जीवनको भोगाइ एकातिर, यथार्थ एकातिर। मैले विलोम यात्राको 1 नम्बरै यहाँलाई राखेँ। सडेपछि शरीर प्रियजन पनि क्रमशः घिनाउँदै जान्छ। सडेपछि शरीर प्रियजन पनि क्रमशः घिनाउँदै जान्छ। आफन्तका खुकुरीले आफन्तकै गर्दन छिनाउँदै जान्छ। सडेपछि शरीर प्रियजन पनि क्रमशः घिनाउँदै जान्छ। आफन्तका खुकुरीले आफन्तकै गर्दन छिनाउँदै जान्छ। तारा जुन दिन बुझौँला जिन्दगी एउटा लामो दौड हो। समयले पहिले अरू पछि आफूलाई चिनाउँदै जान्छ। समयले पहिले अरू पछि आफूलाई चिनाउँदै जान्छ। अर्को अंश पनि अर्को सुनाउँछु म विलोमको। सब थोक भोग गर्थ्यो पाएको जति स्वच्छ छवि ठान्थ्यो। सब थोक भोग गर्थ्यो पाएको जति स्वच्छ छवि ठान्थ्यो। लेख्थ्यो अर्थ न व्यर्थका कविता आफूलाई ठुलै कवि ठान्थ्यो। अन्धकारलाई प्रेम गर्थ्यो सहन्थेन ऊ आकाशलाई पटक्कै। अन्धकारलाई प्रेम गर्थ्यो सहन्थेन ऊ आकाशलाई पटक्कै। लोकले भन्थ्यो फलानु निभ्यो ऊ आफूलाई रवि ठान्थ्यो। लोकले भन्थ्यो फलानु निभ्यो ऊ आफूलाई रवि ठान्थ्यो। फलानु निभ्यो ऊ आफूलाई रवि अथवा उज्यालो प्रकाश भन्ने ठान्थ्यो। अब एउटा निम्ने अर्थ आयो, अर्को प्रकाशको कुरा आयो। हजुर है, विलोम छ एक किसिमले भन्नुपर्दा। मानवको जीवन पनि त्यही नै हो एक किसिमले। कसरी त्यो विषयवस्तु टपक्क टिप्नुहुन्छ अनि प्रस्तुत गर्नुहुन्छ है। अब अर्को कुरा रह्यो, मुक्तकमा पनि संवादात्मक विषयवस्तुलाई जोड्नु भएको छ यहाँले। यो अलिकति नवीन प्रयोग पनि होला सायद है। कमैले मात्रै संवादात्मक शैलीलाई जस्तै नाट्य विधाहरूमा इत्यादि कुराहरूमा जोड्छन्, तर विषयवस्तु यहाँको संवादात्मक हुने गर्छ है। अब त्योसँग हामी जोडिन सक्छौँ है। र के रहेछ मुक्तकमा अन्तर्संवाद कसरी गर्न सकिँदो रहेछ? यस्तो रहेछ, कहिलेकाहीँ यहाँलाई पनि अनुभव होला, सबै मान्छेलाई अनुभव हुन्छ भन्ने ठान्छु म। हामी आफैसँग कुरा गर्छौँ नि कहिलेकाहीँ, आफैसँग एकान्तमा अन्तर्हृदयसँग आफ्नो कुरा गर्छौँ। यो गरौँ कि त्यो गरौँ, आफ्नो मनसँग कुरा गर्छौँ। विभिन्न विचारहरू आइरहन्छन् मनमा, तिनीसँग कुरा गर्छौँ। बाटोमा हामी एक्लै हिँडिरहेका हुन्छौँ, अनेक विचारहरू बोकिराखेका हुन्छौँ। अनि कहिलेकाहीँ सत्य र असत्यका बीच, सही र गलतका बीच द्वन्द्व हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। यो गरौँ कि त्यो गरौँ भनेर, यहाँ जाउँ कि त्यहाँ जाउँ भनेर। यो बाटोबाट जाउँ कि त्यो बाटोबाट
जाउँ हो, भन्ने चोकमा हुन्छ। पुगिसकेपछि यता जाउँ कि त्यता जाउँ भनेर। अनि जीवनमा त्यस्तो धेरै हाम्रा हामी दुविधामा पर्ने, हामीले निर्णय गर्नुपर्ने, आफूले आफैलाई सोध्नुपर्ने, अन्तिममा कुनै निर्णय लिनुपर्ने त आफैलाई सोध्ने हो नि। हो, त्यही प्रसङ्ग परिवेशमा मैले जसरी मुक्तकहरू लेखेँ, मेरा विचारहरूलाई अभिव्यक्त गरेँ, त्यसकै नाम चाहिँ अन्तर्संवाद यात्रा भनेर रहेको हो। अन्तर्संवाद यात्रा भनेपछि अत्यन्तै संवेदनशील विषय रहेछ। हरेक व्यक्तिका बारम्बार जीवनमा उब्जिरहने अवस्था हो त्यो, र आइरहने बारम्बार, र निर्णय गर्नु नै पर्ने, फेरि निर्णय गर्नु नै पर्ने, त्यो एउटा बाध्यात्मक परिस्थितिलाई यहाँले टपक्क टिप्नु भएको छ है, र सृजनाका माध्यमबाट प्रस्तुत गर्नुहुन्छ, मुक्तको माध्यमबाट। यहाँ त एउटा प्रकृतिको पनि सुन्दर ठाउँ, पोखराको जस्तो रमणीय ठाउँमा बसेर एउटा प्रारम्भिककालीन एउटा विश्वविद्यालय पढ्दै गर्दा, स्नातक तह पढ्दै गर्दा, स्नातकोत्तर त्यहाँबाट गर्दै गर्दा सृजनालाई त्यहाँको वातावरणले पनि यहाँलाई पक्कै प्रभाव पार्यो होला है। र यस प्रसङ्गमा त्यही अन्तर्संवादात्मक यात्रालाई नै जोडौँ कि हुन्छ। अन्तर्संवाद यात्राका म दुईवटा मुक्तक यहाँलाई राख्छु। जस्तो मैले यहाँसँग कुरा गरिरहँदा पनि हजुर यहाँसँग कुरा संवाद भइरहेछ, एउटा त म यहाँसँग बोलिरहेको छु, तर भित्रभित्र म आफैसँग संवाद गरिरहेको छु। कुन चाहिँ मुक्तक सुनाउँ वा कुन बोल्दा ठिक हुन्छ भनेर नि मैले भित्रभित्र सोचिरहेको छु नि, त्यो नै अन्तर्संवाद हो। एकदमै एउटा राखेँ, नीलकाँडा पनि प्रेमले गोड्ने मान्छे थिएँ म, नीलकाँडा पनि प्रेमले गोड्ने मान्छे थिएँ म, सिरक बाँडेर खास्टो ओड्ने मान्छे थिएँ म, नीलकाँडा पनि प्रेमले गोड्ने मान्छे थिएँ म, सिरक बाँडेर खास्टो ओड्ने मान्छे थिएँ म, भन्यौ पापी भन्यौ भ्रष्ट के मात्र भनिनौ, मर्दाखेरि तिम्रो श्वास जोड्ने मान्छे थिएँ म, वा पर्दाखेरि तिम्रो श्वास जोड्ने मान्छे थिएँ म। यो अन्तर्संवाद यात्राको थियो। अर्को अंशलाई पनि सुनाउँछु, अत्यन्तै मार्मिक छ। ती ठुलाहरूले चिन्दैनन् मेरै तहका सानाहरूले चिन्छन्, ती ठुलाहरूले चिन्दैनन् मेरै तहका सानाहरूले चिन्छन्, चिन्दैनन् लुटेका मोतीहरूले पसिनाका दानाहरूले चिन्छन्, ती ठुलाहरूले चिन्दैनन् मेरै तहका सानाहरूले चिन्छन्, चिन्दैनन् लुटेका मोतीहरूले पसिनाका दानाहरूले चिन्छन्। कुनै गुनासो छैन मलाई कुनै पराया र कोही आफन्तसँग, कुनै गुनासो छैन मलाई कुनै पराया र कोही आफन्तसँग, मलाई मेरै यात्रा अनि सङ्घर्षका एक एक पानाहरूले चिन्छन्, मलाई मेरै यात्रा अनि सङ्घर्षका एक एक पानाहरूले चिन्छन्। अझै सुनौ अर्को सुनाए, तिमीलाई कति पर्ख्यौ म स्वयं ढिलो भएको छु, तिमीलाई कति पर्ख्यौ म स्वयं ढिलो भएको छु, म आफ्नै सपनाहरूको मलामी र टिलो भएको छु, तिमीलाई कति पर्ख्यौ म स्वयं ढिलो भएको छु, म आफ्नै सपनाहरूको मलामी र टिलो भएको छु, तिमी खुसीहरू दिइन भन्छौ माया दिइन भन्छौ, तिमी खुसीहरू दिइन भन्छौ माया दिइन भन्छौ, खै के भयो आफ्नै मुटुमा म आफै किलो भएको छु, खै के भयो आफ्नै मुटुमा म आफै किलो भएको छु। अत्यन्तै मार्मिक छ। र यो संवादात्मक उसमा पनि प्रेमी प्रेमिकालाई चाहिँ बढी मात्रामा स्थान दिनुभएको हो। हजुर, त्यो चाहिँ अन्तर्संवादमा प्रेमी प्रेमिका पनि होला, अब बाहुल्यता हुनसक्छ जीवन, तर अघि यहाँले जोड्नुभयो एउटा वर्ग, तल्लो वर्ग र माथिल्लो वर्गको विषयवस्तुलाई पनि यहाँले जोड्ने प्रयत्न गर्नु, सानो र ठुलो कुरा। अब एउटा पसिनाको कुरा, मोतीको कुरा जोड्दै हुनुहुन्छ, वर्गीय कुरा पनि छ। यसलाई गहिराइमा गएर हेऱ्यौँ, दर्शनका दृष्टिकोणबाट हेऱ्यौँ भने त्यहाँ धेरै तत्त्व लुकेको छ। हजुर, र यस्ता यस्ता ओजपूर्ण र प्रत्येक शब्द सोच्न बाध्य तुल्याउनेहरू रचनाहरू सृजना गर्नुभयो यहाँले लामो समयदेखि। तर किन 30 वर्षभन्दा बढी गर्वमा नै राख्नुभयो त यहाँले मुक्तकलाई? एकदमै सही होइन, कसैलाई त 50 वटा मुक्तक हुने बित्तिकै सङ्ग्रह निकाल्नको लागि हतारो छ है, बजारमा त्यो किसिमको वातावरण पनि त हामी साहित्यका क्षेत्रमा देख्छौँ त। तर यहाँले त यो त 504 वटा मुक्तकको त नाम मात्रै हो, यहाँले त छानेर राख्नुभएका केही मुक्तक मात्रै हुन्। यहाँका त असङ्ख्य मुक्तकहरू छन्, हजारौँ मुक्तकहरू छन् है। तर पनि किन गर्वमा धेरै समय राख्नुभयो? मलाई पनि यो कता एकदमै राम्रो प्रश्न सोध्नुभयो। यहाँ भूमिका लेख्दा चेतन कार्कीले, स्वर्गीय आदरणीय चेतन कार्कीले यही कुराको पनि सङ्केत गर्नुभएको छ। हजुर, मलाई यो छापामा आउन, प्रकाशमा आउन खास हतारो चाहिँ लागेन। अलिअलि यो बाहिर आउन चिसो सर्जक हुँ कि भन्ने मलाई लाग्छ। र एउटा मलाई प्रभाव चाहिँ एकपल्ट मैले कतै उपन्यासकार लील बहादुर छेत्री भनाइ पढेको थिएँ। उहाँले के भन्नुभएको थियो भने, तपाईँले बसाइ पढ्नुभयो भने हामी
यो आइए पढ्दाखेरि हजुर बसाइ उपन्यास कोर्समा थियो हजुर अनि राम्रो लाग्थ्यो त्यति बेला त्यो राम्रो लाग्थ्यो म जुन उमेरमा 16 वर्षमा त्यो बसाइ पढ्दा 17 वर्षमा पढ्दा त्यो राम्रो लाग्थ्यो विषयवस्तुलाई जोडेर राम्रो लाग्थ्यो अनि कस्तो लेखेको भन्ने लाग्थ्यो अनि पछि लीलबहादुर छेत्री प्रोफेसर लीलबहादुर छेत्रीको अन्तर्वार्ता पढ्दा उहाँले के भन्नु भने त्यो त 20-21 वर्षको अल्लारे केटोले लेखेको उपन्यास हो म सक्कली प्राध्यापक र एउटा परिपक्व मान्छेले लेखेको उपन्यास पढ्नुहुन्छ भने तपाईँ ब्रह्मपुत्रका छेउछाउ पढ्नुहोस् भनेर उहाँले भन्नुभएको छ। अनि अब यो होइन कि 17 वर्षको स्रष्टाले लेखेको रचना त्यसको साहित्यिक मूल्य नै हुँदैन भन्ने त होइन, तर नवसर्जकहरूका पनि राम्रा हुन्छन्। पहिलोपल्ट फुटबल ग्राउन्डमा प्रवेश गरेको खेलाडीले पनि गोल हालेको हुन्छ नि, पदक जिताएको हुन्छ नि, त्यो चाहिँ छुट्टै कुरा भयो। तर साहित्यमा चाहिँ तपाईँले जीवनलाई कति लामो समयसम्म देख्नुभयो, तपाईँ कति लामो समयदेखि साधनारत हुनुहुन्छ, कति खारिनु भएको छ, तपाईँले कति अध्ययन गर्नुभएको छ, परिष्कृत, ती सारा कुराले अर्थ राख्छ। र अनि निकालौँला भन्दा भन्दै विलम्ब भएको चाहिँ हो। र मलाई समय व्यवस्थापन गर्न सक्नु भएन, चासो कम दिएको। मलाई धेरै पाठकहरूले धेरैपल्ट घचघच्याउनु भयो र मलाई यो 75 सालमा मैले निकालेँ। मैले 43 सालदेखि मुक्तक लेख्न थालेको, 32 वर्षपछि मैले किताब प्रकाशन गरेँ। अब सङ्ख्याकै हिसाबले त मैले 7000 भन्दा बढी मुक्तकहरू लेखिसकेँ, त्यसमा 504 छन्, ठिकै भन्नुभयो यहाँले। त्यस्तो धेरै हतारो छैन। अर्को मुक्तक सङ्ग्रह पनि मलाई निकाल्नमा कुनै त्यस्तो छटपटाहट केही पनि छैन। राम्रो लेख्नुपर्छ भन्ने चाहिँ छ, धेरै लेखेर राम्रो लेखिने पनि होइन, त्यस्तो गुणात्मक दृष्टिकोणबाट अर्थपूर्ण हुनु पर्यो। जब पाठकसम्म जान्छ त्यो चाहिँ त्यसले चाहिँ केही न केही परिवर्तन ल्याउनु पर्यो भन्ने कुरा चाहिँ यहाँले राख्नुहुन्छ कि पाठकको मनलाई छुनु पर्यो, भावनालाई तरङ्गित पार्नु पर्यो, कि मस्तिष्कलाई हल्लाउन सक्नु, त्यसरी लेख्नु पर्यो, सार्थक किसिमले लेख्न सक्नु पर्यो। तर अहिलेका बजारको साहित्यहरू यसो हेर्दै गर्दाखेरि यहाँले त्यस्तो किसिमको पाउनुहुन्छ? कतिपय साहित्यको एउटा मूल्याङ्कन गर्नुपर्दा एउटा दरीबाट हेर्नु पर्दाखेरि त्यो चाहे कथा होस्, कविता होस् अथवा उपन्यास किन नहोस्, बढी रुचाइएको अहिले विधा उपन्यास पनि छ एक ठाउँमा। अब ती सबै रचनाहरूलाई हेर्दाखेरि के 101 जस्तो लाग्छ? परिष्कारका दृष्टिले हतारो गरेर किताबहरू निकालिएका छन्। लेख्न थालेको 3 वर्ष भयो, किताब निकाल्न हतारो, लेख्न जान 5 वर्ष भयो, लेख्न हतारो, 7 वर्ष भयो, लेख्न हतारो। अनि जो स्थापित स्रष्टाहरू हुनुहुन्छ नि, लामो समयदेखि लेखेका, एउटै विधालाई न्याय गरेर लेखेका, उहाँहरूको चाहिँ वास्तवमै राम्रा छन् कृतिहरू। अब साधना अभ्यास सबै कुरा चाहिन्छ। बजारमा चाहिँ अब हामी राम्रो गुणस्तरका सामान पनि पाउँछौँ, नराम्रो पनि पाउँछौँ, त्यो चाहिँ पाठकको हातमा छ। कसलाई लिने र छान्ने पाठकको हातमा छ। मान्छे स्वतन्त्र छ, स्रष्टा स्वतन्त्र छ। 6 महिनाभित्रमा एउटा नयाँ कृति निकाल्न स्रष्टा स्वतन्त्र छ र साम्राज्य वा सार्वभौम सत्ता चाहिँ पाठकको हातमा छ। पाठकको हातमा छ। हजुर, त्यसको निर्णायकत्वको भूमिका निर्वाह गर्ने पाठक वा दर्शकहरू नै हुनुहुन्छ। त्यसलाई चाहिँ हामी सर्जकले अथवा स्रष्टाले अलिकति विचार पुर्याउनुपर्छ, बढी हतारिनु पनि हुँदैन। यहाँको यो रचनाले पनि त्यो कुरा व्यक्त गर्छ। एकदमै चोटिला छन् है, त्यो चट्टान फोड्नका लागि पनि यहाँ तयार छन् यो। र कुनै पनि एउटा मलाई पनि लाग्यो सामान्य होला भन्ने लाग्यो, तर पहिला हेर्दाखेरि, तर भित्री विषयवस्तु हेर्दै गर्दाखेरि कुनै एउटा विधानभन्दा बढी अर्थपूर्ण छन् जस्तो लाग्छ। अर्को कुरा, उद्घोष यात्रालाई पनि हामीले जोडौँ। यहाँका 9वटा यात्राहरू रहेका छन् यो मुक्तक रचनाको, र उद्घोष यात्रालाई यस प्रसङ्गमा जोडौँ अनि अगाडि हामी कार्यक्रमलाई जरुर हुन्छ। यो उद्घोषमा चाहिँ कहिलेकाहीँ हामी कसैसँग कुरा गर्दा वा कसैसँग यहाँले आफ्नो विचार उहाँको जान्न चाहनुभयो भने यहाँले सत्य के हो असत्य के हो भनेर भन्नुपर्ने हुन्छ। अनि त्यो उद्घोषले चाहिँ हामीलाई त्यतातिर जोड्छ। उद्घोषमा 46वटा मुक्तक रहेछन्, म त्यो यहाँलाई राख्छु त्यसभित्रबाट छानेर केही। उद्घोष यात्राका नमुना। हजुर। प्रकाश महिमित भएको हो गहन अन्धकार र राति भएर, प्रकाश महिमित भएको हो गहन अन्धकार र राति भएर, ईश्वर पिता धर्म छोरी छोरा र पुण्य नाति नातिनी भएर, प्रकाश महिमित भएको हो गहन अन्धकार र राति भएर, ईश्वर पिता धर्म छोराछोरी र पुण्य नातिनी नाति भएर, जबसम्म यस धरतीमा शिशुहरू मुस्कुराउने छन् फुलसँग, जबसम्म यस धरतीमा शिशुहरू मुस्कुराउने छन् फुलसँग, सत्ययुग फेरि आउनेछ मानिसहरूको एउटै जाति भएर, सत्ययुग फेरि आउनेछ मानिसहरूको एउटै जाति भएर। अर्को प्रश्न अर्को सुनाउँछु यहाँलाई। कस्तो मानवताको वकालत, एउटा मानवले मानवलाई मानवताका दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने दृष्टान्त
हो। आकाश निरङ्गका लागि तर धरती रङ्गका लागि हो। आकाश निरङ्गका लागि तर धरती रङ्गका लागि हो। मौनता ध्यानका निम्ति विद्रोही चेत जङ्गका लागि हो। दसैँलाई कसरी बुझ्छन् अरूहरू मेरो विचार मात्रै हो। दसैँलाई कसरी बुझ्छन् अरूहरू मेरो विचार मात्रै हो। अग्रजहरूको आशीर्वाद आत्मजहरूका सङ्घका लागि हो। अग्रजहरूको आशीर्वाद आत्मजहरूका सङ्घका लागि हो। उद्घोषकै एउटा उद्घोषको एउटा राखेँ यहाँलाई। हजुर। समस्याको सुनामी र सन्तासको हुरी रहँदैन। समस्याको सुनामी र सन्तासको हुरी रहँदैन। शरीरको जग र वासनाको अग्लो धुरी रहँदैन। शरीरको जग र वासनाको अग्लो धुरी रहँदैन। शान्ति एकै निमेष किन नहोस् तिम्रो सामिप्य। शान्ति एकै निमेष किन नहोस् तिम्रो सामिप्य। धरती र आकाश बीचको असीमित दूरी रहँदैन। शान्ति एकै निमेष किन नहोस् तिम्रो सामिप्य। धरती र आकाश बीचको दूरी रहँदैन। अत्यन्तै अर्थपूर्ण छन्। अब यी पात्र चयनको विषयलाई त अघि नै पनि मैले जोडेँ। शान्ति भन्नुभएको छ, कहीँ सन्ध्या भन्नुभएको छ है। अब यी प्रकृतिसँगै कतिपय जोडिने, कतिपय मानिसका जीवनशैलीसँग जोडिने, जीवन यथार्थसँग जोडिने त्यस्ता पात्रहरू ल्याएर प्रस्फुटन गर्नुभएको छ। विशेष गरेर चेतनासँग जोडिने गर्छन् है। अब दुवै पहिला यहाँले कविताहरू पनि धेरै मात्रामा सिर्जना गर्नुहुन्थ्यो है। कतिपय ठाउँहरूमा पुरस्कृत पनि हुनुभयो यहाँ चाहिँ धेरै। र तथापि त्यो कविता र मुक्तकलाई विभेद गर्नुपर्दा यसको कारक तत्त्व चाहिँ के होला खास? साहित्यको यहाँ आफै नेपाली प्राध्यापन गर्नुहुन्छ कलेजमा। साहित्यका 4वटा विधामा काव्य, आख्यान, निबन्ध र नाटक अनि काव्यभित्रको कविता। कविताकै एक भेद हो यो मुक्तक भनेको। कविता चाहिँ त्यही सूक्ष्म दृष्टिकोणबाट अरूले गर्ने परिभाषा र एउटा सर्जकले गर्ने परिभाषा म खोज्दैछु। हो, लघुत्तम भेद मुक्तक, अनि त्यो लघु आकारको, अनि मध्यम र अलि बृहत आकारको खण्डकाव्य महाकाव्यहरू भए। यो मुक्तकमा चाहिँ कस्तो छ भने यसको सामर्थ्य छ नि, एकदम सामर्थ्य। ढुङ्गा त ठुला ठुलाहरू पनि ढुङ्गा हुन्छन्, तर यहाँले शालिग्रामलाई हेर्नुभयो भने त्यसको गरिमा, त्यसको ओज, त्यसको आध्यात्मिकता, महिमा धेरै फरक छ। कविता पनि शालिग्राम हो, मुक्तक पनि शालिग्राम हो। त्यहाँभित्र जुन विष्णु तत्त्व छ नि, कवितामा नि उपस्थित छ विष्णु तत्त्व, मुक्तकमा पनि छ। अब तर थोरै शब्दमा आफैमा पूर्ण, यसको अरू कुनै पूर्वापर प्रसङ्ग निरपेक्ष चोटिलो उत्कर्षतिर जाने असाध्य धेरै यसलाई भावको प्रसन्नता भएको, शुक्तिमयता भएको त्यो किसिमको गुण चाहिँ मुक्तकमा हुन्छ। कवितामा चाहिँ एउटा त शब्दहरू पनि अलिक धेरै पढ्नु पर्यो। कवितामा यहाँलाई अलिक धेरै अवकाश छ, अलिक धेरै स्वतन्त्रता छ, अलिक धेरै विषयवस्तुलाई समेट्ने। तर मुक्तक चाहिँ यस्तो कि त्यो गङ्गा एउटा बिन्दुमा सिन्धु अटाउनु पर्ने। त्यसैले मुक्तक हेर्दा झट्ट हेर्दा 4 हरफमा लेख्नुपर्ने, सजिलो, जसले पनि लेख्न सक्छु, सामान्य संरचना छ यसको। तर त्यसमा खदिलो राम्रो उत्कृष्ट मुक्तक लेख्ने चुनौती चाहिँ छ। थोरैमा आहा भन्ने किसिमको त्यो हृदय र मस्तिष्कलाई हल्लाउने किसिमको अघि यहाँले भने जस्तै त्यो किसिमको दक्षता चाहिँ त्यो भित्र राख्न सक्छ। बाण हान्दाखेरि ठ्याक्क त्यो धनुबाण प्रतियोगितामा साँडेको आँखामा हान्नुपर्छ नि, ठ्याक्कै मुक्तकले त्यो आँखामा नै प्रहार गर्छ। भनेपछि शब्द चयनमा चाहिँ एकदमै सतर्क हुनुपर्छ। कवितामा त्यसमा त्यति धेरै पाबन्दीहरू रहेको हुँदैन है। तर पनि कविता यहाँले जहाँबाट उठान गर्न सक्नुहुन्छ। फुलको कविता लेख्नुभयो भने यहाँले जहाँबाट पनि उठान गर्न सक्नुहुन्छ। तर मुक्तकमा पहिलो हरफले यहाँले विषयको उठान गर्नुहुन्छ, दोस्रो हरफले त्यसैलाई विस्तार गर्नुहुन्छ, तेस्रो हरफमा यहाँको जिकिर, यहाँको चेतना, यहाँले भन्न खोजेको कुरा भन्नुहुन्छ, चौथो विचार तत्त्व, र चौथो हरफमा यहाँले एउटा राम्रो समापन गर्नुहुन्छ, सन्देशमूलक समापन गर्नुहुन्छ। त्यो मुक्तको विशेषता हो। यो कुरा कवितामा यति स्वतन्त्रता छैन र यो किसिमको संरचनामा बाँधिनु पर्दैन। के छ अनुप्रास चाहिँ यहाँले कसरी चयन गर्नुहुन्छ? अनुप्रास त पक्कै पनि यसका लागि त अपरिहार्य तत्त्वको रूपमा अनुप्रास भएन भने हृदयलाई र अरू पाठकलाई अथवा दर्शकलाई त्यो के भन्यो अथवा के लेख्यो भन्ने कुरा बनाउन सक्दैन। अनुप्रास त यसको गहना सौन्दर्य नै हो। र म वास्तवमा जति पनि नयाँ मुक्तकहरू लेख्ने प्रयास गर्छु, नयाँ अनुप्रासको खोजी चाहिँ म गर्छु। र म अरू मुक्तकारहरूलाई पनि जसले आफ्नै नवीन अनुप्रासहरूको प्रयोग गर्नुहुन्न, अरूकै पुराना अनुप्रास, अब शब्द त सबैको साझा हो, शब्दकोशका शब्दहरू, तर थाहा हुन्छ नि यो अनुप्रास अरू धेरैपल्ट प्रयोग भयो, अरूहरूले पनि गर्नुभएको थियो भनेर एउटा राम्रो मुक्तकारले चाहिँ आफै नयाँ अनुप्रासहरू खोज्छ। त्यो अनुप्रास अन्त्यानुप्रासमा त मिल्नै पर्यो, अनि अन्तर अनुप्रास वा मध्यानुप्रास मध्यमा पनि अनुप्रास राखेर मुक्तक लेख्न सकिन्छ, निकै राम्रो हुन्छ। अनि वा त्यसका आरम्भतिर पनि राख्न सकिन्छ। श्रुत्यानुप्रास अथवा वृत्यानुप्रास, त्यही अनुप्रासलाई दोहोऱ्याउन पाउँछ कि? त्यस्तो पनि पाइन्छ। यसमा त धेरै तपाईँले कला, त्यसमा तपाईँका
भनेका व्यञ्जनात्मक अघि हामी त कुरा गर्दैथ्यौँ, व्यञ्जनात्मकता त यसको एकदम विशिष्टीकृत विशेषता नै भयो। अन्त्यानुप्रासमा पनि एउटा एक प्रकारको बहुत मिठो सौन्दर्य हुन्छ। त्यो अन्त्यानुप्रास वा अन्त अनुप्रास हामी मध्यानुप्रास भनौँ, मध्यमा रहने, त्यसले पनि साह्रै राम्रो भूमिका खेल्छ। र अनुप्रासको खोजी चाहिँ म सधैँ गरिरहन्छु। म आज के नयाँ अनुप्रासमा लेख्ने होला भनेर सोध्ने गर्छु। भनेपछि मुक्तक लेख्ने स्रष्टा सबभन्दा पहिला अनुप्राससँग परिचित हुनु पर्यो। अनुप्रासलाई चाहिँ आफूले चाहिँ पहिला ग्रहण लिनु पर्यो। ती अनुप्रासजन्य शब्दहरू चयन गरिसकेपछि अनि मात्रै विषय मिसाउन सकिन्छ। भावलाई अनुप्रासले डोर्याउन पनि सक्छ। अनुप्रासमा आफू तयार भइसकेपछि त्यो अनुसारको भाव खोज्न पनि सकिन्छ। म चाहिँ अनुप्रासको नवीनतातिर चाहिँ एकदमै सचेत छु। त्यसैले मलाई त्यो अनुप्रास छनौट गरिसकेपछि पनि भाव खोज्छु वा भाव अनुसारको अनुप्रास पनि खोज्छु। अनुप्रास त त्यो मुक्तकारको एउटा गुणस्तर नै हो, उहाँको एउटा योग्यता नै हो। अनुप्रास शब्द साम्यम वैष्णव विश्व र सेयज भन्छ है। अब यो वेदमा अथवा साहित्यका अन्य पूर्वीय उसमा पनि यसलाई चाहिँ बढी मात्रामा अनुप्रासलाई प्राथमिकता दिएको पाइन्छ। यहाँले त्यसलाई चाहिँ बढी मात्रामा प्राथमिकता दिनुहुन्छ र त जीवन्त बनेका छन् यहाँका सृजनाहरू है। अब साहित्य अनि यो काव्य अहिले पछिल्लो समय यो जुन राष्ट्रको गति छ यसलाई झकझकाउने एउटा महत्त्वपूर्ण माध्यम बन्नका लागि के गर्नुपर्छ होला? एउटा त यो हामी पढ्थ्यौँ नि, रोम जलिरहँदा निरो बाँसुरी बजाएर बस्नुहुन्थ्यो त्यो बेलाको सम्राट भनेर। हजुर, हामी कवि साहित्यकार कलाकारहरूले समाजतिर आँखा चिम्लेर, राष्ट्रमा भइरहेका घटनाहरूलाई आँखा चिम्लेर, बेरोजगारीहरूलाई आँखा चिम्लेर, हाम्रो सीमा मिचिरहँदा वा मिचिँदा आँखा चिम्लेर, वा सिमानामा कुनै समस्या हुँदा आँखा चिम्लेर, बाढी पहिरो हुँदा आँखा चिम्लेर, पुरै प्रेमको कविता लेखेर बस्ने वा प्रेमको गजल लेखेर बस्ने वा प्रेमको मुक्तक मात्र लेखेर बस्ने चाहिँ केवल आनन्दका लागि मात्रै सृजना गर्नेहरू हो। त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ। समाजका समस्याहरूलाई पनि उठाउनुपर्छ, राष्ट्रका समस्याहरूलाई पनि उठाउनुपर्छ, मान्छेहरूका दुःख वेदना गरिबीहरूलाई पनि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो साहित्य केका लागि भन्दा मात्र यो अन्तस्करणको आनन्दको लागि मात्र चाहिँ होइन भन्ने मलाई लाग्छ। साहित्यको त्यो सामाजिक उपयोगिता पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको रसगत वा चैतन्यगत भावगत महत्त्व त आफ्नो ठाउँमा छ, मूल्य त आफ्नो ठाउँमा छ। तर साहित्यले समाजतिर आँखा चिम्लिने, राष्ट्रतिर आँखा चिम्लिने, राष्ट्रका समस्यातिर आँखा चिम्लिने चाहिँ हुनु हुँदैन र त्यतातिर पनि उसको दृष्टिकोण आकृष्ट हुनुपर्छ, ध्यानाकृष्ट हुन सक्नुपर्छ। तब मात्रै त्यो साहित्य जीवन्त बन्न सक्छ र एउटा समाज परिवर्तनको मुख्य एउटा पहरेदार बन्न सक्छ। देवकोटाकी मुनामदन यहाँले हेर्नुभयो नि, देवकोटाले त्यस्तो एकदम ठुला ठुला छन्दका कुरा मात्रै गर्नु भएन। मुनामदन उहाँलाई त्यति अमर राख्यो, त्यहाँ जीवनको कुरा थियो नि, गरिबीका कुराहरू थिए नि, त्यो राख्यो अनि मुनामदन अमर भयो। उहाँले अरू सबै कृति जलाइदिए पनि मलाई मुनामदन चाहिँ नजलाउनु भनेर उहाँले भन्नुभएको पनि छ है। तसर्थ के छ भन्दा नेपाली माटोसँग बढी जोडिएको पनि छ, त्यो नेपाली संस्कृति र सभ्यतासँग जोडिएको विषयवस्तु पनि छ त्यो। तसर्थ के छ त्यो चाहिँ जीवन्त छ, एउटा स्रष्टालाई पनि त्यो लाग्ने रहेछ है। अब यहाँलाई मैले चैतन्य यात्रातर्फ डोर्याउन चाहे, यहाँ आफू त लामो समय डोरिरहनु भएको छ, तर पनि दर्शकहरूलाई हामीले चैतन्य यात्रातर्फ एकछिन ध्यान आकृष्ट गरौँ। हजुर, हस्, म चैतन्य यात्राका 2-3वटा मुक्तक राख्छु यहाँसँग। एउटा संजोग के छ भने यहाँले यो पुस्तक पढ्दा वा मेरो पाठकले पढ्दा यो पुस्तकमा 504वटा मुक्तक छन्। त्यो भनेको 9 हो, 5/9 चाहिँ एउटा शुभ सङ्केत अथवा मलाई मनपर्ने अङ्क र यहाँ 9ले भाग जाने क्रममा रहेका सबै मुक्तकहरू मलाई मन परेका हुन्। 9, 18, 27, 36, 45, 54 यस्ता त्यो एउटा संजोग छ। म यसको 9 नम्बरको मुक्तक यहाँलाई सुनाउँछु, चैतन्य यात्राको। भनेपछि त्यसमा पनि यहाँले विचार गर्नुभएको छ? विचार गरेको छु, विचार गरेको सुनियोजित छन्, कुन मुक्तको क्रम कहाँ राख्ने भनेर सुनियोजित छन्। मनहरू नजिक हुन्छन् शरीर टाढा भयो भने, मनहरू नजिक हुन्छन् शरीर टाढा भयो भने, तटबन्धको कैद हुनेछ नदी छाडा भयो भने। मनहरू नजिक हुन्छन् शरीर टाढा भयो भने, तटबन्धको कैद हुन्छ नदी छाडा भयो भने, टिकाइराख्न गाह्रो हुन्छ सम्बन्ध होस् कि पुल, टिकाइराख्न गाह्रो हुन्छ सम्बन्ध होस् कि पुल। फुल यदि तिनीहरूको रङ हदैभन्दा गाढा भयो भने, टिकाइराख्न गाह्रो हुन्छ सम्बन्ध होस् कि फुल, यदि तिनीहरूको रङ हदैभन्दा गाढा भयो भने। यो चैतन्य यात्राको क्रम सङ्ख्या 9 को मुक्तक थियो। अर्को एउटा मुक्तक राख्छु, 18। दिनमा तारा रातमा घाम खोज्नु गल्ती हुनेछ, दिनमा तारा रातमा घाम खोज्नु गल्ती हुनेछ, गाममा सहर सहरमा घाम खोज्नु गल्ती हुनेछ,
उदाउने समय हुन्छ सबको भगवानको पनि। दिनमा तारा रातमा घाम खोज्नु गल्ती हुनेछ, गाममा सहर सहरमा घाम खोज्नु गल्ती हुनेछ। उदाउने समय हुन्छ सबको भगवानको पनि, त्रेतामा कृष्ण द्वापरमा राम खोज्नु गल्ती हुनेछ। चैतन्य यात्राको मुक्तक राखेँ। अन्तिम एउटा राखौँ। हजुर। सत्तामा वा शिखरमा टिक्नु ठुलो कुरा रहेछ, सत्तामा वा शिखरमा टिक्नु ठुलो कुरा रहेछ। डुबेकालाई सतहमा झिक्नु ठुलो कुरा रहेछ, सत्तामा वा शिखरमा टिक्नु ठुलो कुरा रहेछ। डुबेकालाई सतहमा झिक्नु ठुलो कुरा रहेछ। ठगिएर होस् बारम्बार अथवा धोका खाएर, ठगिएर होस् बारम्बार अथवा धोका खाएर आफ्नै जिन्दगीसँग सिक्नु ठुलो कुरा रहेछ, आफ्नै जिन्दगीसँग सिक्नु ठुलो कुरा रहेछ। जिन्दगी भनेको केवल आफ्नै जीवन भोगाइसँग चाहिँ सिक्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण रहेछ। आफूले म को हुँ भन्ने कुरा चिन्नु कुरा पनि अर्को कुरा ठुलो कुरा रहेछ। अत्यन्तै चेतनाको कुराहरू चाहिँ यसमा मुखरित भएको छ। हजुर है। अब जसले गर्दा यहाँलाई धेरै एउटा दर्शनको एउटा पृष्ठभूमि केलाउनु भएको भन्ने लाग्छ। मलाई अर्को प्रसङ्ग के लाग्यो भन्दा यहाँ एउटा अर्थशास्त्रको पनि राम्रो एउटा विज्ञका रूपमा रहनुहुन्छ है, तथ्याङ्क विभागमा पनि रहनुभएको छ। अब अर्थशास्त्र र साहित्यलाई कसरी लिनुहुन्छ, अनि अहिलेका साहित्यकारहरू अर्थसँग पनि अलिकति बढी आकृष्ट भएको पाइन्छ। यहाँमा चाहिँ त्यो मोह साहित्यबाट अर्थतिर जोड्यौँ भन्ने मोह चाहिँ आएन? त्यस्तो त छैन, तर अब अर्थशास्त्र एउटा विषय भयो। हुन त प्रत्येक साहित्यकार वा कवि कलाकार जोसुकै समाज धर्म अर्थ काम मोक्ष सबै चाहिन्छ, व्यक्तिको जीवनमा चाहिन्छ। पुरा गरिब भएर भनौँ न एकदम विपन्न भएर सडकमा जीवन बाँच्नु पर्यो भने यो किताब लेख्ने फुर्सद कहाँ, किताब छाप्ने पैसा कहाँ। अब यो पूर्वतिर पनि भनेको छ, धर्मार्थ काम मोक्षिषु वैचक्षण्यं कलाश च करोति कीर्तिवृत्तिं च साधु काव्य निबन्धनम है। अब धर्म अर्थ काम मोक्ष जीवनमा त्यो सबै चाहिन्छ। तर मैले यो अर्थ सङ्कलनका हिसाबले वा साहित्य लेखेर कमाइन्छ भन्ने त्यस्तो सोच पनि कहिले आएन। मैले किताबहरू पनि कुनै प्रकाशक कहाँ गएर प्रकाशन गरेको होइन। त्यो जीवन एउटा छ, तर बाँच्न साहित्यकारहरू पनि बाँच्नुपर्छ। सबैको कुनै एउटा पेसा व्यवसाय वा केही न केही लेखेर बाँच्ने पनि बिस्तारै अब त्यो आउला। हाम्रो देशमा केही केही स्रष्टाहरू त्यतातिर पनि एउटा उभिन सकेको देखिन्छ, तर मलाई चाहिँ त्यसले तानेको छैन। म चाहिँ एउटा त्यतातिर छैन। यो विशुद्ध एउटा आफ्नो खुसी अनि यही भावना। आनन्द केमा हुनुहुन्छ? त्यो पेसामा हुनुहुन्छ, तथ्याङ्क विभागको पेसामा हुनुहुन्छ, या लेखनमा सृजनामा? बिल्कुल सृजनामा छु। म दिनभरि 6 घन्टा 7 घन्टा 8 घन्टा अफिसमा बस्दा भन्दा म घरमा आएर जहिले पनि म दिनको एउटा रचना त जरुर गर्छु, एउटा मुक्तक त म जरुर लेख्छु। मलाई त्यो 4 हरफ लेख्दा तपाईँले ध्यानमा प्राप्त गर्ने आनन्द, तपाईँले योगमा प्राप्त गर्ने आनन्द, तपाईँले सङ्गीत सुनेर प्राप्त गर्ने आनन्द, वा कसै मदिरा पिउनेले मदिरा पिएर प्राप्त गर्ने आनन्द, वा कसैले तास खेलेर प्राप्त गर्ने आनन्द, वा कसैले घुमेर नदी किनारमा बसेर हेर्ने आनन्द चाहिँ म 4 हरफको मुक्तक लेख्दा अनुभूत गर्छु। आनन्द यसमै छ। यही सृजनाले गर्दाखेरि कतिपय प्रपञ्चहरूमा यहाँ जोडिन सक्नुभएको छैन होला पक्कै पनि है। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। विशेषतः अब यहाँले प्रगतिशील यात्रालाई नै मैले अझै केही जोडौँ होला। हामी प्रगति भनिरहेका छौँ, केलाई प्रगति रहेछ अलिकति सामान्यतया त्यसलाई पनि जोडिदिनु होला र एउटा अंश जोडेर हामी आजको कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्नेछौँ। प्रगति भने अब यसलाई परिभाषित गर्ने कुरा पनि समय सन्दर्भ अनुसार व्यक्ति अनुसार फरक हुन्छ। अब भौतिक प्रगति देखिने प्रगति मात्र होइन, चेतनाको प्रगति भएन भने, सभ्यताको उन्नयन भएन भने, हामी सभ्यतालाई जोगाइराखेनौँ भने, सभ्यता मासेर गरिने भौतिक प्रगतिलाई के प्रगति भन्ने? बागमतीलाई प्रदूषित गराएर अहिले ढलको त प्रगति भयो, तर बागमती प्रदूषित भयो, त्यस्तो प्रगति त होइन। प्रगति चाहिँ बहुआयामिक, देखिने पनि नदेखिने पनि, सभ्यताको यो हार्डवेयर पनि सफ्टवेयर पनि भने जस्तो त्यस्तो किसिमको प्रगति चाहिँ प्रगति हो भने मलाई लाग्छ। विकास जस्तै प्रगति भने पनि बहुआयामिक हुन्छ। मानवीय सभ्यता संस्कृति चेतनाको पनि र यो पूर्वजका धरोहरहरूको पनि त्यसलाई नबिगारिकन नमासिकन दिगो विकास भन्छ नि, त्यस्तै खालको प्रगति चाहिँ प्रगति हो। कार्यक्रमको अन्त्यमा यहाँले भने जस्तो मैले सुनाउन चाहिँ मलाई 2टा मुक्तक मन छ, समयले अनुरोध गऱ्यो भने म 2टा मुक्तक मलाई साह्रै मन परेको। मैले देशको मुक्तक सुनाउन बाँकी छ, जहिले पनि देशको मुक्तक सुनाउँछु। भावना हामी त राष्ट्रियता र सभ्यतासँगै जोडिन्छौँ बढी हो। म देशको एउटा मुक्तक सुनाउँछु र प्रेमको एउटा अन्तिम मुक्तक सुनाउँछु। देशको मुक्तक एउटा सुनाउँछु यहाँलाई। विश्वको प्रत्येक कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ,
विश्वको प्रत्येक कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ, पर्दाखेरि एउटा देशको सेना जङ्ग गर्नका लागि हुन्छ। विश्वको प्रत्येक कीर्तिमान भङ्ग गर्नका लागि हुन्छ, पर्दाखेरि एउटा देशको सेना जङ्ग गर्नका लागि हुन्छ। ओ कलाकार लिइराख अलिकति मेरो हृदयको रगत, खुइलियो भने देशको झन्डा रङ्ग गर्नका लागि हुन्छ, खुइलियो भने देशको झन्डा रङ्ग गर्नका लागि हुन्छ। अत्यन्तै मैले मार्मिक छ, मेरो देशको लागि राष्ट्रभक्तिपूर्ण भावनाले उत्प्रोत छ। देशको साह्रै माया लाग्छ अरूलाई जस्तै। हजुर। र म एउटा प्रेमको सुनाउँछु, जुन मेरो 7000 बढी मुक्तकहरूबाट हजुर मैले एउटा मात्रै मुक्तकलाई जीवित राख्नु पर्यो भने माया गर्ने मेरो मुक्तको त्यो लक्ष्मीप्रसाद देवकोटाले मुना मदनलाई भने जस्तै अब मेरो सर्वाधिक मेरो प्रिय। केही चाहिन्न दिदी मात्र एउटा टोपी दिनु, केही चाहिन्न दिदी मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु, असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा। केही चाहिन्न दिदी मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु, असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा। मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु, मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु। आहा, अत्यन्तै प्रेमिल छ। अब त्यहाँबाट एउटा वियोग हुने अवस्थामा पनि त्यसलाई चाहिँ जीवन्त भएर यो जन्ममा मात्रै नभएर पर अर्को जन्म अथवा अन्य उसमा पनि आफू प्रेमिल रूपमै रहन पाऊँ भन्ने किसिमको भाव यहाँको त्यो रचनामा रहेको पाउँछौँ हामी। अत्यन्तै यस्ता उर्वर सृजना गर्न सक्ने सामर्थ्य यहाँको अन्तर्हृदयमा अझै प्रस्फुटित हुँदै जाओस्। यो हाम्रो बागमती टेलिभिजन अनि सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई शुभकामना। व्यस्त समयका बावजुद पनि यहाँ आइदिनु भयो, यसका लागि पुनः यहाँप्रति हार्दिक नमन गरेँ। म पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म चर्चामा आउने स्रष्टा पनि होइन, त्यस्तो स्थापित धेरै मानिसहरूले चिन्ने मान्छे पनि होइन। बागमती टेलिभिजनले मलाई सम्झियो, सभ्यता कार्यक्रममा मेरा विचारहरू पनि प्रसारण हुन योग्य छन् भन्ने सम्झ्यो। त्यसका लागि बागमती टेलिभिजन परिवार र तपाईँ समेतलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त। समादरणीय दर्शकबिन, हामी नेपाली भाषा, साहित्य, संस्कृति, सभ्यता अनि यहाँको माटो, प्रकृति, संस्कृति आदि विविध पाटाहरूसँग जोडिन्छौँ र असल सभ्यता र संस्कृतिको मलजल गर्ने, गोडमेल गर्ने र यसलाई जीवन्त राख्ने हाम्रो एउटा मुख्य ध्येय रहेको छ। आजको कार्यक्रममा लामो समयसम्म सृजनामा रहेर पनि प्रकाशन कम मात्र गर्ने तर अर्थपूर्ण प्रकाशन गर्नुपर्छ भन्ने ध्येय राख्ने आदरणीय वरिष्ठ सर्जक राजन सिलवालसँग रह्यौँ। आगामी अङ्कमा फरक स्रष्टा, विषय अनि प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बागमती टेलिभिजनमा रहेको सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।